नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मङ्गल सिद्धि मानन्दर। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ पूर्व शिक्षा मन्त्री, त्यस्तै उहाँ भूगोलमा विद्यावारिधि गर्नुभएका एक प्राध्यापक पनि। उहाँसँग आज म यो महाभूकम्प भनौँ अर्थात् विनाशकारी भूकम्प, यो भूकम्प पश्चात व्यापक जनधनको क्षति भयो। यो जनधनको क्षति पश्चात यसको पुनर्निर्माण र राहतका बारेमा अलिकति सरकार दुविधामा परे जस्तो देखिएको छ र पक्ष र प्रतिपक्षहरू बीच पनि कता कता कुरा नमिले जस्तो, फेरि कता कता प्रायोरिटी चाहिँ राष्ट्रिय सरकारतर्फ उन्मुख भए जस्तो यस्तो देखिन थालेको छ। तर जनताको जो जीवनस्तर छ हिजोभन्दा झन्झन खस्कँदै बिग्रँदै गएको छ र एउटा महामारीको पनि कतिपय त्यस्तो सम्भावनालाई नकारिरहेका छैनन्। किनभने वर्षात प्रारम्भ हुन थालेको छ, मानिसको बस्ने बास छैन। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय समुदायले सरकारलाई त्यति विश्वास गरिरहेको अवस्था छैन। अर्थात् दात्री राष्ट्र र अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरू आफ्नै झन्डा र आफ्नो केही उद्देश्य प्रेरित त्यो राहतमा भनौँ राहतमा जान चाहन्छन्। त्यसले गर्दा जनतामा सर्वसाधारणमा अलिकति मर्का परेको छ। यस्तो अवस्थामा सरकारको प्राथमिकता र सरकारले लिनुपर्ने पहल र निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ, डाक्टर मानन्दरसँग यी लगायतका मुद्दामा अलिकति पोलिटिकल फ्लेभर दिने पनि प्रयत्न गर्नेछु, कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। यो विनाशकारी भूकम्पले व्यापक जनधनको क्षति गर्यो, तर अझै पनि यत्रो लामो समय 3 हप्ता बितिसक्यो अघि जनतामा अलिकति वितृष्णा जागृत हुन थालेको छ। राजनीतिक ताकतहरूप्रति, शक्तिहरूप्रति, खास गरी सरकारप्रति। यहाँको दृष्टिकोणमा यहाँ राष्ट्रिय योजना आयोगको पनि उपाध्यक्ष भएर कार्यरत रहनुभयो। यो सरकारको प्राथमिकता यतिखेर कुनमा हुनुपर्छ र कसरी अघि बढ्नुपर्छ? मैले प्रारम्भ यहीँबाट गरेँ, अनि मैले काउन्टर रेज गर्छु त्यसपछि। वास्तवमा अब यति ठुलो विपत्ति आइपरेको छ, सायद हामीले दोस्रो पल्ट यस्तो विपत्ति पाउनु पर्दैन होला। तर यस्तो विपत्ति राष्ट्रमा यो पहिलोपल्ट चाहिँ होइन। पटक पटक यस्तो विपत्ति आइ नै रहेको थियो है। एक्सपर्टहरूले सचेत पनि गराएका थिए होइन, त्यो इनोसेन्ट पनि होइन नि कन्सर्न ग्रुपहरू त। यो चाहिँ के अब 70-75 वर्षको साइकल हुँदो रहेछ। त्यसभित्र एकपल्ट ठुलो भूकम्प आउने भन्ने चाहिँ छ। र अब यसपालि चाहिँ 90 सालमा जुन भूकम्प भयो, यसपालि चाहिँ 82 वर्षको अन्तरालमा यो भूकम्प आयो। त्यसरी नआउने भन्ने पनि होइन। र साँच्चै भनौँ भने यो 5 वर्ष जति भयो मलाई अलि म चाहिँ त्यो मलाई चाहिँ मेरो नोटिसमा आएको त्यो अवेरनेस प्रोग्रामहरू धेरै गर्न थालेँ। आज मेरै टोलमा पनि त्यो भूकम्प भएपछि के गर्ने, कसरी बस्ने, कस्तो गर्ने भन्ने अलिक पोस्टरै छ। बसन्तपुर होइन, यहाँ बसन्तपुर त्यो गल्लीमा लाइकुसा भन्छ, चौछे लाइकुसा भन्छ, त्यो पोस्टर पनि त्यो टाँसेकै छ के, गल्लीमै बाटोमै टाँसिएको छ। तर पनि के भयो भन्दाखेरि त्यो अवेरनेस प्रोग्राम चाहिँ अलिअलि भयो। र दात्री राष्ट्रहरूले पनि यो प्रिपरेसनको निमित्त आउँदैछ भन्ने कुरा, अझ नजिकै आउँदैछ है, कहिले आउँदैछ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ। र टेक्निकली पनि अब दिन मिति तोड्न नसक्ने रहेछ यो अहिलेसम्मको अब साइन्टिफिक डेभलपमेन्टले पनि यो चाहिँ गर्न नसक्ने रहेछ। तर आउँदैछ भन्ने कुरा चाहिँ प्रष्ट छ। र त्यस कारण त्यो यसको प्रिपरेसन गर्नुपर्छ भनेर हामीलाई चाहिँ दात्री राष्ट्रहरूले सहयोग पनि गरिरहेको छ। तर त्यस अनुरूपको हामीले पैसा समेत पनि हामीले खर्च गर्न सकेन। अलि अवेरनेस प्रोग्राम बाहेक हामीले अरू केही पनि प्रिपरेसन गरेन। यो दोषीको, किनभने ठुलो जो क्षति भयो नि, यो त धेरै ठुलो क्षति भएको छ त। अब हेर्नुहोस्, अब यो ठुलो जुन क्षति भयो, अब यो चाहिँ कम्प्लिटली हामीले यो हानि चाहिँ रोक्न सक्दैनौँ। न्यूनीकरण गर्ने भन्छ नि, अलिकति हामीले घटाउन चाहिँ हामी सक्छौँ, कम्प्लिटली रोक्न चाहिँ हामी सक्दैनौँ। र त्यसको निमित्त हामीले जुन किसिमको प्रिपेरेसन हामीले गर्नु पर्थ्यो, अब म प्लानिङमा थिएँ नि है, त्यस बेलासम्म त यसको कुरै छैन। र यो 5-6 वर्ष भनौँ न अगाडिदेखि जुन किसिमको प्रिपेरेसन हुनु पर्थ्यो, र सबभन्दा त हामी यो नोक्सानको जिम्मेवारी केही हदसम्म
हाम्रो संरचनाहरू नै हो। संरचना भनेको सांगठनिक संरचना, सरकारी संरचना। किनभने कोड त हामीले बनाएको छ नि, बिल्डिङको कोड, त्यसको इम्प्लिमेन्टेसन गराएको खोइ गराएन। अनि त्यो इम्प्लिमेन्टेसन नगर्ने र नगराउनेमा सबभन्दा बढी ठुलो बडा मान्छेले नै गर्छ। डाक्टर साहब एउटा बताइदिनुहोस् त, जस्तो यहाँ काठमाडौँको लोकल हुनुहुन्छ है, किनभने स्थानीयवासी, काठमाडौँ, भक्तपुर, ललितपुरका जो घरहरू छन् प्रायः पुराना छन्। त्यो घरलाई हामी त्यो संरचनालाई भत्काएर नयाँ बनाउन सक्ने अवस्थातर्फ हामी उन्मुख हुन सक्छौँ कि सक्दैनौँ? त्यो सरकारले गर्न सक्छ नि, त्यो प्रायोरिटी पर्नुपर्छ कि पर्दैन? यस्तो बेलामा आम नागरिकले, किनभने त्यो त चिहान जस्तो भयो नि त, अहिले त यसो हेर्दाखेरि त जो मानिस बसिरहेका छन् पुरानो घर, त्यो आफ्नो लागि आफैले चिहान खन्या जस्तो भयो। त्यो यसलाई कसरी व्यवस्थापन गर्ने, व्यवस्थित बनाउने, यो एक अत्यन्त सिरियस रूपमा देखियो जस्तो लाग्यो, किनभने यो त बारम्बार यो आइरहने यस्तो विषय भयो नि त यो। अब पहिलो त मेरो विचारमा भत्कियो, उसलाई प्रष्ट रूपमा एकदम राम्रोसँग भत्काउनु पऱ्यो, जसले गर्दा त्यसले अर्को छिरी नपुर्याओस्। जो चर्किएर बसिरहेको छ, भत्काउन लागेको छ, त्यो कुनै बेला पनि भत्काउन सक्ने भएको हुनाले त्यसलाई भत्काउनु पऱ्यो, किन त्यसले अर्को क्षति पुर्याउन सक्छ। जनको क्षति, धन त भइ नि हाल्यो, जनको फेरि क्षति पुर्याउनु सक्छ। यस्तो बेलामा जनताको असहयोगी भावना बढ्न सक्छ, किनभने आफ्नो अलिअलि केही न केही भए पनि बस्ने घर भइरहेछ, फेरि भत्काउन आयो भनेपछि फेरि पार्टीहरूको जुन पोलिटिकल इन्ट्रेस्ट हुन्छ त्यसले फेरि अर्को काम गर्छ, किनभने मैले पोलिटिकल फ्लेभर पनि मैले दिने प्रयत्न गर्छु भनेर भने। त यस्तोमा कसरी म्यानेज गर्ने, त्यो कसरी व्यवस्थापन गर्ने? अब जुन घर भत्काउन गइन्छ त्यसबेला त्यसलाई निर्माण गर्ने पनि आश्वासन त्यतिकै त्यो सँगै जानुपर्छ। खालि भत्काउने मात्रै भनेर गयो भने त त्यस कारण कुनै मान्छेहरूले आफैले निर्माण गर्न सक्दैन, उसलाई सरकारले त निर्माण गर्ने कुनै व्यवस्था मिलाउनै पर्छ, क्राइटेरिया तोक्नु पर्यो। त्यसो भने त एउटा कमिसन, ठुलो एउटा हाई कमिसन बनाएर त्यसले नै गर्नुपर्ने हो। अर्को कुरा के भन्दाखेरि जसले आफैले बनाउन सक्नेहरू पनि त छन् नि भत्केको घरहरूलाई, उसलाई त्यो सामानहरू सुलभ गराइदिनु पर्यो, उपलब्ध गराइदिनु पर्यो। अब एकदम आकाशीयको भाउमा त्यो किन्नु पर्यो भने त आफैले बनाउन सक्ने मान्छेले पनि त्यो बनाउन सक्दैन। त्यस कारण के भन्दाखेरि एउटा त भत्काउनु जाँदाखेरि स्पष्ट पार्नु पऱ्यो कि यो सरकार चाहिँ यसको जिम्मेवारी लिन्छ भन्ने कुरा। अर्को कुरा जसले आफैले बनाउन सक्छ उसलाई सामानहरू उपलब्ध गराइदिनु पर्यो। अनि सबभन्दा त वास्तवमा अहिले अब राष्ट्रिय सरकार भन्नुभयो होइन? डाक्टर साहब मैले त्यसैमा काउन्टर रेज गरेँ, त्यो सरकारले त्यत्रो भूमिका निर्वाह गर्न सक्छ, जुन रूपमा चाहिँ त्यो धनराशि खर्च हुन्छ नि त्यो बेहोर्न सक्छ त सरकारले, किनभने त्यो त म्याक्सिमम धेरै ठुलो राशि, किनभने हाम्रा पुराना घरहरू छन् काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै होइन, एज अ होल जो पुराना बस्तीहरू छन् ती सबै पुराना घरहरू छन् भनिन्छ नि, ध्वंस अनि निर्माण। अब त्यसलाई चाहिँ सुधार नगर्ने हो भने साँच्चै फेरि अर्को आगो भूकम्पले चाहिँ कम्प्लिट मान्छेलाई ज्यान बनाउन सक्छ। के बिर्सनु भएन भने त्यो पुरानो सबै भत्किएको छैन, फेरि भत्काउनु पर्ने स्थितिमा नभएका घरहरू पनि छन्, उनीहरूलाई त भत्काउनै परेन, त्यो छ नि। अनि फेरि हामी त माग्छौँ, दाती राष्ट्रहरूले पनि दिन इच्छुकै छ। अब एउटा क्रिस्टियानो रोनाल्डो त्यो फुटबल प्लेयरले त 50 लाख पाउन्ड दिएछ भनेर झन्डै त्यो कति 80-90 करोड त भइसक्यो थियो। त्यस्तै कति मान्छेहरूले पैसा दिएछ, नदिएको त होइन नि, छ नि पैसा त। अनि फेरि हामीले फेरि खर्चै गर्न नसकेर हाम्रो असक्षमता र कति भने विकास खर्च हामी गर्नै सक्दैनौँ। 18%, 20-25% त्यो बजेट हामी खर्च गर्छौँ, त्यो कहाँ गयो? त्यो पैसाहरू पनि छन् नि, फेरि त्यसलाई पनि हामी सदुपयोग गर्न सक्छौँ। फेरि जाति राष्ट्रले दिइराखेको छ त्यसलाई सदुपयोग गर्न सक्छौँ। वास्तवमा के भने अहिले यो जुन हामी कहाँ कामै छैन, काम गर्ने मान्छे छैन, अहिले पनि जमिनै छैन, तर हामीले यो निर्माणको सन्दर्भमा जति जबहरू हामी क्रिएट गर्न सक्छौँ, सृजना गर्न सक्छौँ, त्यसले त एउटा गजबको एउटा लाइफ दिन्छ राष्ट्रलाई, हेर्नुहोस् है। तर त्यसलाई राम्रोसँग व्यवस्थित रूपमा गर्नु पऱ्यो। अहिले हामी कहाँ त्यो गर्नुको बदला हामी चाहिँ राष्ट्रिय सरकारतिर फेरि कहाँको सरकारै बदलने कुरातिर फेरि हामी गइरहेछौँ। त्यो होइन, व्यवस्था चाहिँ हामीले पार्लियामेन्ट्री सिस्टम भन्ने, पार्लियामेन्ट्री सिस्टममा पनि अपोजिसन नभएको कुनै सिस्टम हुन्छ? त्यो त बेसिकली रङ हुन्छ। ठिक छ, सबै एकैतिर लागौँ, निर्माणतिर लागौँ,
तर वाचडग पनि त हुनु पर्यो नि। डाक्टर साहब यो राष्ट्रिय सरकारको डाक्टर साहबले कुरा गरिहाल्नु है, यो के उद्देश्यले आएको? यो त गजब कुरा हो। मानिसको चाहिँ जीवनमाथि खेलवाड भएछ, मान्छे लास बनिरहेछ, त्यस्तो हदमा, त्यो हदमा पिपुलको अवस्था पुगेको छ। प्राथमिकता राष्ट्रिय सरकारतर्फ केन्द्रित भएको छ, हुँदा हुँदा अपोजिसन पनि त्यही कुरा गर्न थाल्यो। यो गजब भएन डाक्टर साहब? यसैले त जनताको विश्वास नहुनुको कारणै यो राजनीति गर्ने मान्छे त सबै खालि खानै मात्रै आएको हो कि, खालि त्यो पदमा बस्ने खाने त्यसैको निमित्त आएको हो कि भन्ने जनताले। किनभने अब देखियो नि, राहत पनि बाँड्दाखेरि पनि अहिलेसम्म पनि ठाउँ ठाउँमा पुगेको छैन। र बाँड्दाखेरि पनि कस्तो गर्यो भने कता कताबाट ल्याएको सामान पनि पार्टीले बाँडे जस्तो गरिदिने, त्यो पनि ठिक कुरा होइन। झन्डा पार्टीको झन्डा सही जाने होइन, झन्डै त कतै कतै छैन त्यस्तो, तर पनि झन्डै गरिरहेको जस्तो त्यो त होइन नि। सबैले एउटा के भन्दाखेरि योबाट राजनीति के फाइदा हुन्छ भनेर काम गर्ने होइन नि। यो बेला चाहिँ यो साँच्चै जनताको जुन मर्म, जुन आपत, जुन विपद छ त्यसलाई एड्रेस गर्नु पऱ्यो अनि त्यसको निम्ति जानु पऱ्यो। अहिले मैले यो गरेपछि मलाई भोलि कतिवटा भोट आउँछु भनेर काम गर्ने हो यो बेला पनि। अहिले त्यस्तै देखिएको छ त्यो बेठीको। त्यसले चाहिँ के भन्दाखेरि हो, त्यसै कारणले गर्दाखेरि विदेशीहरूले पनि, किनभने पहिला पनि विदेशीले सहयोग गरेको कुरालाई राम्रोसँग सदुपयोग नगरेको, त्यही अनुभवलाई अगाडि राखेर उनीहरूले सरकारलाई त्यस्तै राम्रोसँग पत्याइरहेको छैन। अनि प्रधानमन्त्रीको कोषमा त्यत्रो पैसा आइराखेको छैन। किनभने अब के गर्छ कि पहिला दिएको पैसा पनि त्यस्तै भएको छ। त्यस कारण के भन्दाखेरि एउटा संयन्त्र वास्तवमा एउटा यो पनि उठाएको छ नि, एउटा पावरफुल संयन्त्र, मोनिटरिङ एउटा संयन्त्र, नेसनल, रिजनल, डिस्ट्रिक्ट, तल गाविसम्म एउटा संयन्त्र, जसले के भन्दाखेरि सरकारले गर्ने राहतको काम, निर्माणको काम सबैलाई राम्रोसँग अनुगमन गर्छ र पावरफुल पनि। त्यो भइदिएको खण्डमा मलाई लाग्छ अहिले सरकार चेन्ज गर्ने, राष्ट्रिय सरकार बनाउनुतिर लाग्नुभन्दा यो निर्माणतिर लाग्ने, राहततिर लाग्ने, किन नपुगे अहिले पनि छ। आज मैले पढेँ त्यो उहाँ चाहिँ लाङटाङमा फेरि चाहिँ यो पहिरो आएको छ र मान्छे अझै पुगिएको छ, अझै निकाल्न पाएको छैन। त्यस कारण के भन्दाखेरि अहिले यो सरकार चेन्जतिर होइन, सबै मिलेर काम गर्ने। त्यसमा त कसैले रोकेको छैन नि, अपोजिसनले पनि त अहिले यो नगर ऊ नगर यसरी गरेको छैन नि। सबै मिलेर एक भएर चाहिँ राहत र निर्माणमा लाग्ने, तर एउटा चाहिँ संयन्त्र चाहिँ खडा गरौँ जसले देशभरिको अनुगमन गर्छ, पावरफुल अनुगमन, कि त्यो जुन निर्माणको काम हो त्यसलाई पनि एकदम व्यवस्थित रूपमा अगाडि बढाउन सकोस्। र म त भन्छु के भन्दाखेरि निर्माण यो कामले नै देशमा अहिले त हामी कुनै किसिमको इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिरहेको छैन। कमसेकम त्यसले ठुलो रूपमा इम्प्लोइमेन्ट जेनेरेट गर्छ। हाम्रो आर्थिक स्थिति नै उसले राम्रो पार्न सक्छ वास्तवमा हेर्नुहोस् है। त्यस कारण यो पोसिबिलिटी छ, यो आपत छ, विपद छ, यो त होइन, तर यसले चाहिँ चुनौतीपूर्ण पनि छ, तर साथसाथै अवसर पनि छ। यहाँ हामीले देशलाई अगाडि बढाउने अवसर छ, नयाँ किसिमबाट अगाडि जाने के। त्यही पुरानो अहिले त हाम्रो कस्तो छ भने वास्तवमा अब के भनौँ, यो म नभन्दाखेरि पनि कसरी नभनौँ, यो हामी केमा हुर्क्यौँ भन्दाखेरि त्यो 240 वर्षको त्यो केन्द्रीकृत एकात्मक त्यो सङ्गठनहरू, इन्स्टिट्युसनहरू, त्यसमा हामी हुर्क्यौँ के। अहिले पनि नेताहरू के चाहन्छन् भने त्यही कायम गरौँ र त्यसमाथि बसेर हुकुमत चलाउँ। त्यो बिल्कुल गलत हो। अनि संहितामा त प्रब्लम आएको कारण पनि यही हो। संहितामा गएपछि त त्यो सेन्ट्रलाइज चाहिँ अब लिडरसिप भनेर माथि बसेर हुकुम चलाउने कुरा त आउँदैन त्यहाँ त। तर के भन्दाखेरि नेताहरू त्यस्तै किसिमको इन्स्टिट्युसनहरूलाई कायम गर्ने, जसरी भए पनि नाम संहिता भन्ने अनि कायम गर्ने। त्यसले गर्दाखेरि संहितामा पनि वास्तवमा प्रब्लम लाग्यो। अब अहिले चाहिँ के भने नयाँ किसिमबाट अगाडि जाने, बिल्कुल नयाँ किसिमबाट अगाडि जाने त्यो सोचाइ भयो भने चाहिँ मेरो विचारमा यो ठुलो अवसर पनि हो। यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मङ्गल सिद्धि मानन्दर, उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
यो अब विभिन्न दात्री राष्ट्र र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सहयोग गर्ने, कोही अनुदानमा कोही ऋणमा भनेर भनेका छन् नि। त्यो ऋण चाहिँ जसरी हामी लिन्छौँ त्यो त फेरि लगानी त अनुत्पादक क्षेत्रमा लगानी हुने भयो, अनि मुलुकले त्यो ठेक्न सक्ने खप्न सक्ने अवस्था चाहिँ बन्छ। अब हेर्नुहोस्, अहिले पनि हामीले धेरै ऋण ल्याएको छ। अब पहिला त अहिले के छ भने विकास बजेटको झन्डा चाहिँ 70% त अनुदान वा ऋणमा हाम्रो भरपर्दा आएको। र के हुन्छ भने त्यो जुन ऋणहरू दिन्छ, अनुदान दिन्छ, अनुदान त अनुदान भइ नै हाल्यो, ऋण पनि धेरै थोरै प्रतिशत ब्याजमा हामीले ऋण पाउँछौँ। र फेरि हामीले देखिरहेछौँ त्यो पछि गएर अब 20 वर्षको 30 वर्षको हुन्छ नि त्यसको अवधि, र पछि गएर त्यो माफी हुने पनि चलन छ। त्यस कारण के भन्दाखेरि अहिले आएर हामीलाई जुन किसिमको सहायताको साथ जुन ऋण अनुदान दिइन्छ त्यो पैसा कमाउनलाई यहाँ दिइरहेको छैन। तर मुख्य कुरा के भन्दाखेरि सरकारले दात्री राष्ट्रहरूको विश्वास कमाउनु पर्यो। यो हाम्रो सरकारले, हाम्रो इन्स्टिट्युसनले विश्वास कमाउनु पर्यो र सरकार राम्रो बलियो इम्प्लिमेन्ट गर्ने एउटा चाहिँ निकाय हुनु पर्यो। त्यो विश्वास त अलिकति आर्जन गर्न नसके जस्तो त्यस्तो भान हुँदैछ नि त कि, किनभने इन्टरनेसनल कम्युनिटीले पनि त्यो कतै कतै आफै गएर वितरण गर्ने अथवा निर्माण गरिदिने, पुनर्निर्माण गरिदिने कुरा गरिरहेछ। कन्सर्नवाला कन्ट्रीहरू पनि त्यो कता कता विश्वास नगरेको त्यस्तो अवस्था छ। यत्रो निर्वाचित हामी लोकतान्त्रिक सरकार भन्छौँ, जनताले निर्वाचित गरेको यत्र व्यक्तित्वहरू छन्, यो क्रेडिबिलिटीमाथि यस्तो प्रश्न किन उठ्यो? यो के को उपज हो? यो हाम्रो विगतको कामहरूले त्यो अविश्वासको सृजना गरेको। तर अहिले पनि के हामीले त्यसलाई बदल्न सक्छौँ, बिल्कुल बदल्न सक्छौँ। हाम्रो जुन एकता हाम्रो छ नि अहिले, एक भएका छौँ र साथसाथै त्यो मेकानिजमको डेभलप गर्ने र दात्री राष्ट्रहरूलाई पनि आफै अलग अलग काम के भने सरकारको निगरानी बिनाको काम गर्न दिने भन्दा सरकारको स्ट्रिक्ट निगरानीमा काम गर्न दिने हो भने मेरो विचारमा सरकारले अझै पनि विश्वास कमाउन सक्छ र सरकार बलियो बनाउनु पर्यो क्या। अहिले गुड गभर्मेन्ट, गुड गभर्नेन्स हामीलाई चाहियो। अहिलेसम्म के देखियो भन्दाखेरि खोइ सरकार अब भूकम्प भएपछि त 1 हप्तासम्म त सरकारै छ कि छैन जस्तो भयो। त्यो इम्प्लिमेन्टिङ जुन सरकारबाट हुनुपर्ने त्यो भएन, राहत जुन किसिमको डिस्ट्रिब्युट हुनुपर्ने त्यो डिस्ट्रिब्युट भएन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि सरकार बलियो सरकार चाहियो, कमजोर सरकार होइन, ढुलमुले सरकार होइन, बलियो सरकार चाहियो। अब जनताले मत दिइसके, जनताले मत दिएर सम्पूर्ण सर्वाधिकार सम्पन्न पनि बनाएको अवस्था छ। भएका नेता यिनै छन्, यिनै जित्छन्, यिनै हार्छन्। यो त जनता पो सबभन्दा कन्त बिजोगमा त जनता पो पर्ने भयो त। अब गर्ने के डाक्टर साहब? गरी खाँदैनन्, खुट्टै टेक्दैनन्, अब गर्ने के? हेर्नुहोस्, यो चाहिँ हामीले यसो भनिरहँदाखेरि पनि कसले बोल्या हो? 45 सालको भूकम्प जुन पूर्वमा भयो त्यसले 46 साल ल्यायो। अनि जब 90 सालको भूकम्प भयो त्यो 7 साल ल्यायो भन्ने कुरा छ कि त्यो भूकम्पमा जुन किसिमको सरकारले कमजोरीहरू देखायो, राजनीतिक कम्पन पनि सधैँ ल्याउँदो रहेछ, सँगै आउँदो रहेछ, कम्पन पनि आउँदो रहेछ। त्यसकारण अहिले पनि त्यस्तै किसिमको सरकारले देखायो। प्रष्ट रूपमा राहत निर्माण एकदम न्यायपूर्ण किसिमले गरेर गयो भने त्यसले देशलाई राम्रो ठाउँमा दोहोऱ्याउँछ। होइन भने पहिला जसरी कम्पन ल्यायो अहिले पनि यसले पनि ल्याउँदैन भन्ने कुरा भन्न सकिँदैन। हेर्नुहोस् है, त्यस कारण अब हाम्रो नेताजीहरूले पनि अलि आफूलाई अपडेट गर्नु पर्यो के। अब यस्तो विपत्तिमा पनि खालि मौखिक रूपमा मात्रै राम्रो गरौँ यसो गरौँ भनेर भएन, साँच्चै इन एक्सन देखाउनु पर्यो, जसले गर्दा जनताको विश्वास पनि प्राप्त गरोस् र दात्री राष्ट्रहरूको पनि विश्वास प्राप्त गरोस्। त्यो कुरा चाहिँ हुनु पर्यो। अब त्यो चाहिँ गर्ने बेला अहिले हो। हेर्नुहोस् है, अहिले पनि फेरि के भन्दाखेरि आफ्नो मान्छेलाई मात्रै दिने, अनि घरको क्वालिटी छ नि, घरको कति नोक्सान भएको भन्दाखेरि आफ्नो मान्छेको एकदम थोरै नोक्सान भएको छ भने क वर्गमा लगेर धेरै नोक्सान भएको भनिदिने,
अनि अर्का अपोजिसनको मान्छेको धेरै नोक्सान भएको छ भने थोरै नोक्सान भएको भने चिनो राखिदिने यस्तो भयो भने जनताको विश्वास। डाक्टर साहब एउटा क्रिटिकल्ली मैले प्रश्न गर्न खोजेँ जस्तो सरकार त सरकार ल उसले भूमिका निर्वाह गर्न सकेन अनपपुलरै भयो असफलै भयो रे तर अपोजिसन जो हामी अपोजिसनलाई त्यत्तिकै हामी बडा सौहार्दपूर्ण रूपमा उसले जनताको भूमिका निर्वाह गरोस् जनताको भावनाको प्रतिनिधित्व गरोस् भन्ने चाहन्छौँ नि त्यो अपोजिसनको भूमिका कतै देखियो? अब हेर्नुहोस् त्यो आफ्नो आफ्नो भूमिका आफ्नो ठाउँमा बसेर खेल्न नसक्नेलाई जनताले बिर्सँदैन। यो कुरा चाहिँ हामी देख्छौँ छिट्टै देख्छौँ यसमा। त्यस कारण के भन्दाखेरि अब गर्दैन त के गरौँ होइन तर जनताले त नोटिस गरे हुन्छ किनभने अपोजिसन भनेको काम सरकारले राम्रो गर्न लागेको काम बिगार्ने होइन नराम्रो गर्न लागेको कामलाई रोक्ने अथवा नपुग अपुग भेदभावपूर्ण काम यस्तो कुराहरूलाई रोक्ने हो यस्तो बेलामा है। अब चाहिँ के भन्दाखेरि अपोजिसन पनि सरकार सँगसँगै राष्ट्रिय सरकार भने जाने हो भने त यसले मेरो विचारमा ठिक ठाउँमा लाँदैन। समस्यालाई पनि राम्ररी औल्याउन नसकेको र त्यो आलोचना प्रत्यालोचना यो पक्षमा सरकारले यो सुधार गर यो गर भनेर त्यो रूपमा जनताको भाषा पनि बोल्न नसकेका जस्तो त्यस्तो के क्रिटिक्सहरू त्यसो भन्न थालेछ। त्यस कारणले सरकार त सरकार अपोजिसन पनि गजब रहेछ यो देशको भनेर यसरी सबै अहिले फेरि रुलर हुन खोजिया जस्तो यस्तो देखिया छ। त्यसले गर्दा यो हामी जुन राजनीति जुन कोर्स जुन दिशातर्फ उन्मुख गराउने प्रयत्न गरिरहेछौँ यसले अन्यत्र कुनै अर्को बुमर्याङ त हुँदैन डाक्टर साहब? मेरो त अब के भन्दाखेरि छोटकरीमा भन्ने हो भने अहिले पोलिटिकल पार्टिजहरूले सरकारमा बस्ने पार्टिजहरूले पनि आफ्नो जिम्मेवारी सरकार जिम्मेवारी निभाउनु पर्यो अपोजिसनमा बस्ने पार्टिजहरूले पनि आफ्नो जिम्मेवारी निभाउनु पर्यो विथ अल अनेस्टी एन्ड इन्टिग्रिटी। त्यो गर्न नसक्ने हो भने फेरि तपाईँले भने जस्तो फेरि अर्को कम्पन आउँछ राजनीतिमा हेर्नुहोस् है किनभने जनताले भोगिरहेको छ। अब आजसम्म पनि मैले टिभीमा अघि हेरेको त्यो केही राहत आइपुगेको छैन भनिरहेको छ। त्यत्रो विकट ठाउँहरू छन् हामीले पुर्याउन सकिरहेको छैन सरकार पुगिरहेको छैन भनिरहेको छ एकजना सरकारी मान्छे पनि आएको छैन भनिरहेको छ। यो भने के हो सरकारको कमजोरी होइन फेरि यस्तो कुरा औल्याउन नसक्नु अपोजिसनको पनि यो कमजोरी हो। अहिले अपोजिसनले सरकारमा जाने कुरा गरिरहेको छ। अब यसो आलोचना त सरकारमा बसेका पार्टीहरूकै सभासदहरूले गरिरहेको छ नि अब अपोजिसनै चाहिएन त्यसो भयो भने होइन तर अपोजिसन नभएपछि त त्यसले त राजनीतिक परिस्थिति त राम्रो बनाउँदैन त्यसले त बिल्कुलै बिगार्छ त्यसले। त्यस कारण तर के भन्दाखेरि मैले अघि पनि भने यो बावजुद पनि यस्तो किसिमको परिस्थितिको बावजुद पनि यो साह्रै एउटा अवसर यो नयाँ नेपाल सृजना गर्ने एउटा अवसर हो त्यसलाई ध्यान मध्यनजर राखेर सबै नेताहरूले काम गर्यो भने मेरो विचारमा हामीले यो विपदबाट राम्रैसँग अगाडि आउन सक्छौँ। तर अब हुन त विपदको बेला छ होइन संविधान प्राथमिकतामा अब पर्न छोडिसकेका छ। अब राष्ट्रिय सरकारको प्राथमिकता त्यस्तो देखा पर्न थालेको छ। अब जनताको रियाक्सन क्रमशः के हुँदै जान्छ त्यो पनि अब समयले देखाउला। तर एज अ होलमा डाक्टर साहब यो सन्तोषजनक अवस्था त्यो क्षितिजमा नेपालको भविष्य सन्तोषजनक राजनीतिक भविष्य मैले त्यो विषयको कुरा गरिरहेको छु। तपाईँ सन्तोषजनक हुने त्यो छाँट देख्नुहुन्छ? छाँटकाँट भनौँ मैले भने नि ठुलो अवसर हो नयाँ नेपाल निर्माण गर्ने। तर अहिलेसम्म के देखिया छैन भने त्यो त्यसतिर लाग्ने दृढ प्रतिबद्धता देखिया छैन। अझै पनि त्यो सस्तो त्यो राजनीति गरिएको देखिन्छ। नेतृत्वको खडेरी पर्या हो यो। अब हेर्नुहोस् अब यो भन्दाखेरि नेताहरूलाई रमाइलो लाग्दैन होला तर के भन्दा तर साँचो कुरा त डाक्टर साहबहरू जस्तोले त भनिदिनु पर्छ किनभने पिपुललाई त्यो सन्देश यहाँहरूले नभने कसले भन्छ कसले दिन्छ? पिपुलले त्यो नेतृत्व पाएन विश्वास गर्ने नेतृत्व इमान्दार नेतृत्व इन्टिग्रिटी भएको नेतृत्व पाएन। अब सरकारले ल्याएर पढ्छ अनि डेटा मिल्दैन
जिल्लाको डेटै मिल्दैन। अनि एउटा भूकम्पमा कहिले 7.6 भनेको छ, कहिले 7.8 भनेको छ, कहिले 7.9 भनेको छ, कति हो भनेर भन्न सक्दैन। अब त्यो सिन्धुपाल्चोकमा त्यत्रो जिल्लाको डेटा एउटा छ आइसकेको छ, तर गृह मन्त्रालयको डेटा अर्कै हुन्छ। यो कुराहरूले पनि राहत पुग्न नसकेको त आफ्नो ठाउँमा छँदैछ। अहिले के भन्दाखेरि अलिअलि सेन्स आउन थालेको छ, होइन पालले पुग्दैन, यो धान्दैन, यो बर्खा धान्दैन, अब चाहिँ त कमसेकम जस्तासम्म चाहिँ ल्याएर दिन सक्ने व्यवस्था गर्नै पऱ्यो, जस्ता ल्याउनै पऱ्यो, दिनै पऱ्यो भन्ने छ। अब हाम्रो आफ्नो फेरि ट्यालेन्टहरूले पनि के भन्दाखेरि छिटो बनाउन सक्ने घरहरू, भूकम्प त्यसलाई मिट गर्ने कि छिटो बनाउन सक्ने, बर्खा टार्न सक्ने, अरू 2-4 वर्ष त्यो मजाले जान सक्ने, त्यो पनि एक्सपेरिमेन्ट गरेर हाम्रो इन्जिनियरिङ त्यो टिमले एक्सपेरिमेन्ट रूपमा बनाउन थालेको छ। तपाईँले पनि हेर्नुभएको होला। अब यस्तो कुरालाई अगाडि बढाएर सरकारले सकेसम्म अहिले अब हेर्नुहोस् न, वर्षा त आइसक्यो, त्यो पालले टेक्दैन, हावा हुरी आउँछ, पालले टेक्दैन, अनि कहाँ बस्ने? तर सरकार अहिले पनि छामछाम छुमछुम गर्दैछ, के गर्ने कसो गर्ने अझै स्पष्ट हुन सकेका छैन। बर्सात प्रारम्भ हुन लागिसक्यो, मान्छेको कन्त बिजोग छ, घाँस बाँस कपास भन्छ, तिनैवटा चिजको अभाव छ। हो, अब यस्तो अवस्थामा यो कसरी गर्ने डाक्टर साहब? अब यो सबभन्दा ठुलो समस्या भयो नि, यो चाहिँ समस्या भयो। अब भन्छ नि म्याजिक व्यान, होइन, जादुको छडी, त्यो त अब हामीसँग छैन, कसैसँग पनि छैन। यसको भने नि मूल चाहिँ के भन्दाखेरि यो सस्तो राजनीतिलाई छोडेर नयाँ देश, नयाँ नेपाल निर्माण गर्नतिर नै उन्मुख भयो भने हेर्नु सबै कुरा एक ठाउँमा लाग्छ। र रुलिङ पार्टीले पनि आफ्नो भूमिका राम्रोसँग खेल्नु पऱ्यो र अपोजिसनले पनि खेल्नु पऱ्यो। दुइटै एउटै हुनु भनेको मलाई लाग्छ त्यति राम्रो त्यो अब भइरहेको छ। राष्ट्रिय एकता, राष्ट्रिय सरकार, राष्ट्रिय एकता निर्माणको निम्ति राष्ट्रिय एकता चाहिन्छ, त्यस कारण राष्ट्रिय सरकार भन्न त राम्रो देखिन्छ, तर मलाई लाग्छ त्यो ठिक होला जस्तो मलाई लाग्दैन। डाक्टर साहब, म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि जस्तो हामी कहाँ घरहरू कसरी बनेका छन् भने पहाडतिर खास गरी कोही घरहरू एकदम पाखामा छन्, कोही घरहरू खोलाको किनारमा छन्। त्यो बस्ती योग्य हो कि होइन त्यो पनि प्रायोरिटी त्यसरी सोइल टेस्ट हुने अथवा त्यो टेक्निसियनहरूबाट त्यसरी प्राविधिकहरूबाट त्यसरी मूल्याङ्कन अथवा विश्लेषण त्यसरी हुँदा पनि हुँदैन। सरकारको त्यो प्राथमिकतामा नि परेको छैन। यो दीर्घकालीन जो अहिले ध्वंस भएको छ नि, यो पुनर्निर्माणकै क्रममा यो प्राथमिकतामा पार्न सकिँदैन। यो सरकारको ध्यान यसतर्फ जानुपर्ने होइन र, किनभने यसो हेर्दाखेरि कहाँ एउटा पाखोमा छ, अर्को कहाँ छ, त्यहाँ अब डेभलपमेन्टको पनि समस्या छ, त्यहाँ सारा ध्वंस भएको छ। अब निर्माण गर्दा त्यो सरकारले त्यो मुआवजा दिएर यसतर्फ यो ध्यान जानुपर्ने अवस्था हो कि होइन? यो अब एउटा कुरा चाहिँ के छ भने फ्लड ह्याजर्ड एरिया हामीले पहिला नै त्यसलाई हामी म्यापिङ गर्न सक्छ। अब म आफैले पनि गरिरहेको छु है। अब भूकम्प त जहाँ पनि हुनसक्छ, भूकम्पको एरिया त अब, तर के भन्दाखेरि सोइल टेस्ट चाहिँ साधारण एक तल्ले दुई तल्ले गर्नलाई त त्यति साह्रो सोइल टेस्ट गर्नु नपर्ला। तर हामी कहाँ जुन गगनचुम्बी त्यो अपार्टमेन्ट्सहरू बने त्यो चाहिँ सोइल टेस्टै राम्रोसँग नगरिकन बनाएको छ। किनभने त्यो माटो ठिक छ वा ठिक छैन भन्ने त्यो टेस्ट नगरिकन त्यो अपार्टमेन्ट बनाउनु नहुने रहेछ। त्यो बनायो, त्यो बनाएपछि के भने अहिले भोग्यो। त्यसरी किन सोइल टेस्ट नगरिकन र त्यो फ्लड ह्याजर्ड एरियाहरू छुट्याएर भूकम्पमा पनि सोइलहरू टेस्ट गरेर बनाउनु नहुने ठाउँहरूलाई त्यसलाई म्यापिङ गरेर अनि हामीले अनि फेरि के भने मापदण्ड बिल्डिङ कोडहरू प्रष्ट रूपमा लागू गर्ने हो भने चाहिँ मेरो विचारमा पछिलाई यसले राम्रो गर्छ। अबको जो निर्माणको कुरा छ, अब गर्दाखेरि पिपुल पनि त्यही रूपमा सचेत हुनु पर्यो। सरकारले पनि त्यो आचार संहितालाई कडाइपूर्वक कार्यान्वयन गर्न सक्नु पर्यो कि कन्सर्न ग्रुपले पनि? मलाई त कस्तो लाग्छ भने त्यो पहिला जुन कोडको विपरीत बनाउन दिने, नभत्काउने अथवा त्यसमा भ्रष्टाचारी गरेर बनाउन दिने अब तपाईँ त्यो सङ्कट जाने एउटा छ नि, एउटा घर चाहिँ अर्को धरारा जस्तो त, त्यो कसरी बनाउनु दियो, कसले बनाउनु दियो? त्यो बनाउनु दिनेको हो, नभत्काउनेको हो। त्यस्तै थुप्रै संरचनाहरू काठमाडौँमा छ। त्यो कुन चाहिँ मेयरको पालामा
कुन चाहिँ वडा अध्यक्षको पालामा कुन चाहिँ इन्जिनियरको पालामा त्यो सबै गर्यो त्यसलाई पनि खोतल्नुपर्छ जस्तो छ। अर्को नयाँ चाहिँ इम्प्लिमेन्टलाई तगडा गर्ने हो भने त्यो पनि खोतल्नुपर्छ। अनि त्यो गरेपछि बल्ल अब त बनाउनु नहुने रहेछ भन्ने होला। नभए त के भन्दाखेरि भन्छ बनाउने बनाइरहन्छ अनि गर्नेले केही पनि नगर्ने, इम्प्लिमेन्ट नगर्ने। वास्तवमा धेरै भत्केको त त्यो कारणले हो नि घरहरू। तर अब यसबाट अलिकति मान्छेले चेत फिरे कि भन्ने त्यस्तो आशा पनि गरौँ र सरकारको पनि यसतर्फ ध्यान जाओस् भन्ने हामी यो प्रार्थना गरौँ, होइन? प्रार्थना चाहिँ गरौँ, तर कस्तो छ भने मान्छेहरू 2-4 वर्षपछि भुल्दै जान्छ कि यो जुन हो पहिला 90 सालमा भएको कुरा त थियो नि, तर अहिलेसम्म आउँदाखेरि त सबै भुलिसकेको रहेछ। त्यस कारण अब गरौँ, हामी सबैले प्रार्थना गरौँ मान्छेको बुद्धि फेरोस् भनेर। डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले बोलाउनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मङ्गल सिद्धि मानन्द, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व मन्त्री र उहाँ एउटा प्राध्यापक पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।